नदीलाई थाम्न सकेन रोक्न सकेन अब हामीले चरणबद्ध रूपमा कमसे कम तीन तीन ठाउँमा बाँध लगाउनु पर्छ पानीको भूमिकाहरू निर्वाह गर्नुभएको छ कलाकारहरूले उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु डुबुल्की मारेर फेद भयो त्यहाँ एउटा सानो पाल छ हुन्छ वास्तवमा पर्यावरणीय हिसाबले अत्यन्त महत्त्वपूर्ण पर्यावरणको सुरक्षाको लागि र प्राकृतिक संरचना सम्पदाहरूलाई संरक्षण गरेर विकासको यो यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि प्राकृतिक सम्पदा पर्यावरण र यहाँ रहेको फरक फरक ठाउँको चाहिँ टुक्राहरू त्यसको भिजुअल जोडेर चाहिँ सिङ्गो एउटा के भन्छ फ्लिप भन्छ होइन फरक फरक ठाउँ अब हाम्रो चाहिँ के भने यही ठाउँमा रिभर पनि भयो यही ठाउँमा घर पनि भयो क्रिएटिभिटीको लागि च्यालेन्ज र त्यसको ब्युटी पनि जस्तो तपाईँलाई रिभर देखाउनु पऱ्यो भने पुबीमा त रिभरमै लान्छ अत्यन्त जीवन्त नाटक ज्ञानवर्धक छ म सबैलाई चाहिँ नि कलाकारहरूलाई सम्मान प्रकट गर्न चाहन्छु र मैले अत्यन्त यो समयलाई चाहिँ पूर्ण अवधिमा सन्तुष्ट भएको मैले महसुस गर्छु क्लाइमेट
चेन्जको कुरा एकदमै धेरै आइरहेको छ होइन. अब कहिले गर्मी भइरहेछ, कहिले एकदमै पानी धेरै परिरहेको छ, बाढी पहिरो गइरहेको छ, हामीले नसोचेको भइरहेको छ नि त. कहिले धानै बगाइदिन्छ, कति कहिले पानी नपरेर खेतहरू फुटेर बसिरहेको छ. अनि यो सबै जनजीवन, हामी मानव जीवन मात्रै होइन क्या, हाम्रो जल प्राणीदेखि लिएर जीव जीवाणु, हामी यो पृथ्वीमा जतिसम्म नि त्यो सबै चाहिँ यो हिउँको पृथ्वी यात्राले छुन्छ, त्यो नदीहरूले त्यो एरियालाई छुन्छ जस्तो मलाई लाग्छ होइन. त्यो हिसाबले पनि एकचोटि हिउँको पृथ्वी यात्रा हेऱ्यो भने चाहिँ 100% चेन्ज त नहोला, तर ती कुराहरूमा हाम्रो ध्यान भने पक्कै जान्छ जस्तो मलाई लाग्छ. हिउँको पृथ्वी यात्राका त्यति दृश्य मान्छे र हाम्रा नेता.